ओम गण गणपति नमः। नमस्कार दर्शक बिन, तपाईँहरूलाई हार्दिक स्वागत छ यस्तो दर्शन युट्युब च्यानलमा। स्वदेश विदेश र संसारको कुना कुनामा छरिएर रहनुहुने सम्पूर्ण भक्तजनहरूमा म हार्दिक नमन र हार्दिक स्वागत गर्दछु। दर्शक बिन, आजको म महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। यदि बार अनुसार हरेक व्यक्तिको र ग्रह सम्बन्धी र राशि अनुसार हरेक व्यक्तिको जीवन फरक फरक हुने गर्छ, रुचि स्वभाव फरक फरक हुने गर्छ र आज मैले यस्ता यी चार बार जन्मने व्यक्तिहरू अत्याधिक भाग्यमानी र धनी हुने गर्छन्। आज यसैका विषयलाई लिएर म तपाईँमा आज यो भिडियो उपस्थित भएको छु। दर्शक मानवहरू, तपाईँले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको जीवन सफल अनि सुखद रहोस् यही नै मेरो शुभकामना छ। दर्शकबिन, ज्योतिषशास्त्र अनुसार आफू जन्मेको बारको ग्रहको प्रभाव जीवनभर रहने गर्दछ। आइतबार दिन सूर्यको हो भने सोमबार मुख्य ग्रह चन्द्रमाको दिन रहन्छ, मङ्गलबार मङ्गलको दिन रहन्छ र बुधबार बुधबारको बुधदेवको हुन्छ, बिहीबार देवगुरु बृहस्पति लगायत भगवान् श्री विष्णुको विशेष रूपमा मानिन्छ, शुक्रबार शुक्रको र महालक्ष्मीको कृपा मानिन्छ भने शनिबार शनिदेवको र विशेष रूपमा ग्रहसँग सम्भावित मानिन्छ भने, त्यस्तै यी सात बारमध्ये कुन ग्रह कुन आइतबार जन्मेको व्यक्ति अत्यन्त भाग्यशाली हुन्छ र यसले आय आर्जनमा समेत प्रभाव पार्ने गर्छ भन्ने कुराहरू धर्मशास्त्र र ज्योतिषशास्त्र अनुसार रहेका छन्। र तपाईँको जन्म कुन बार भएको छ र तपाईँ कति पैसा कमाउन सक्नुहुन्छ, जीवनमा कति धनी हुन सक्नुहुन्छ भन्ने विषयलाई आज सजिलै जान्न सक्नुहुन्छ बार अनुसार। यदि तपाईँले भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोला, कमेन्ट गर्नुहोला र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक मानवहरू, आइतबार जन्मने व्यक्ति धेरै निकै भाग्यशाली र भाग्यमानी हुन्छन्। यिनीहरू धेरै बोल्न रुचाउँदैनन् र आफ्नो बलको भन्दा बुद्धिको प्रयोग गर्छन्। बुद्धिबाट आफूले दुःख आर्जन गरेर अरूको धन सम्पत्तिमा भन्दा पनि कुनै लोभ लालच नराख्ने खाले र आफूले आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्ने यो आइतबार जन्मेका व्यक्ति हुन्छन् र यिनी जन्मजातबाटै कहिले पैसाको चाहिँ कमी हुँदैन र यी धेरै खर्चालु पनि हुँदैनन् र यिनीहरूलाई जो चिज आफूलाई चाहेको छ त्यो भने अवश्य नै यिनीहरूले धेरै पैसा खर्च किन गर्न नपरोस् त्यो पैसा खर्च गरेर पनि यिनीहरूले रकम प्राप्त गर्न सक्छन् र यिनीहरूको आयु पनि लामो हुन्छ आइतबार जन्मेका व्यक्तिहरूको। र यस्ता व्यक्ति धेरै कम बोल्छन्, यिनीहरू शान्त रहन्छन् र एक्लैमा बस्न मन पराउँछन् भने यो कम बोल्ने शिक्षामा अगाडि पनि हुन्छन् आइतबार जन्मेका व्यक्तिहरू। अगर नपढेको भए पनि पढे जस्तो क्षमतावान भएका व्यक्तिहरू हुन्छन् र यो आइतबार जन्मने दर्शक मानवहरू व्यक्तिहरू धार्मिक अवस्था पनि यिनीहरूको राम्रो हुन्छ। धर्म कर्मपट्टि, शिक्षा क्षेत्रमा, देवालय मठ मन्दिर जस्ता क्षेत्रमा राम्रो हुन्छ। घर परिवारका सदस्यलाई खुसी राख्न अधिक मन पराउँछन् यो आइतबार जन्मेका मानिसहरू र आफूले अब अत्यन्त प्रयास गर्छन् कि घर परिवारलाई सुख दिने। आफू भोकै बसेर भए पनि उनीहरू घर परिवारको रेखदेख गर्न चाहन्छन् र धन सम्पत्ति लोभ मोह केही पनि होइन जस्तो लाग्छ यिनीहरूलाई, तर यिनीहरूलाई महालक्ष्मीको कृपा जन्मजातबाट नै प्राप्त हुने गर्छ। र आइतबार जन्मने महिलाहरू हुन् या कुनै युवतीहरू हुन्, दान पुण्य धर्म कर्म र चलाक हुने गर्दछन् र यस दिन जन्मेका कुनै पनि मानिस भक्तजनहरू सौन्दर्यमा मन पराउँछन्। उनीहरू राम्रो लगाउन, राम्रो खान, छुट्टै प्रकारको देखिन मन पर्छ र धेरै जसो प्रेम विवाह गर्ने गर्छन् आइतबार जन्मेका व्यक्तिहरू र यिनीहरूको बढी रिसाउने बानी भए तापनि धेरै मान्छेहरूको विश्वासको पात्र, धेरै मान्छेलाई विश्वास पार्न सकिने यस्तो बुद्धिको प्रयोग गर्छन् र यिनीहरू सबैभन्दा राम्रो उत्कृष्ट मानिन्छ। दर्शकबिन, अर्को रहेको छ सोमबार। सोमबार जन्मेका मानिसहरू निकै भाग्यमानी हुने गर्छन् र यी व्यक्तिहरू स्मरण तेज एकदमै बढी हुने गर्छ, यिनको बुद्धि धेरै तेज हुने गर्दछ र सोमबार जन्मने व्यक्तिहरू बोलीमा निकै मिठास हुने गर्छ। मिठो बोलीले अरूलाई प्रभावित पार्न सक्छन्, जस्तोसुकै काम पनि सजिलै लिन सक्ने सम्भावना बेस र यो सोमबार जन्मने व्यक्तिहरूका लागि मानिन्छ। सोमबारको दिन विशेष श्री चन्द्रदेवको, श्री भगवान् शिवशङ्कर भोलेनाथको कृपा विशेष प्रभाव पनि रहने गर्दछ र यिनीहरूको शरीर ठुलो हुने गर्छ, अङ्गहरू ठुला हुने गर्छन् र तेज एकदमै बढी तेज तीव्र बुद्धिका हुने गर्छन् र यिनीहरूलाई यस्ता टेक्निक साइन्स सम्बन्धीका विभिन्न कम्प्युटर मोबाइल सम्बन्धीका कुराहरूमा धेरै राम्रो हुने गर्छ। जो सोमबार जन्मिन्छ उनको बोली निकै मिठासपन आउँछ, जसले गर्दाखेरि यो जस्तो सुकै व्यक्तिलाई पनि शत्रुलाई त पनि आफ्नो बनाउन सक्ने जीवनमा क्षमता हुन्छ। यस्ता व्यक्तिहरू जीवनमा सुख दुःख बराबर जस्तै लाग्छ यिनीहरूलाई, न त दुःखले सताउँछ न त सुखले यिनीहरूलाई धेरै खुसी बनाउँछ, सधैँ एकनाशको रहन सक्छन् भने यिनीहरू दुःख सुख जस्तै जस्तै लाग्छ भने सोमबार जन्मने मानिसहरू विद्यमान, कला कुशल र बहादुर पनि हुने गर्छन्
र यस दिन जन्मेका कुनै पुरुष हुन् या निकै माया गर्ने स्वभावका हुन्छन् र तर अलि लोभी खाले अवश्य नै हुन्छन् सोमबार जन्मेका व्यक्तिहरू, कारण यिनीहरू प्रायः जसो आफ्नो श्रीमतीको गाली यिनीहरूलाई सहनु पर्दछ र त्यो कारणले गर्दाखेरि यिनीहरू धेरै दयालु र कोमल मनका पनि हुने गर्छन्। दर्शकबिन अर्को रहेको छ बिहीबार जन्मने मानिसहरू। बिहीबार जन्मने व्यक्तिहरू भगवान श्री शिवको, भगवान श्री विष्णु हरिको र वासुदेव अनि देवगुरु बृहस्पतिसँगको अत्यन्त प्रिय पनि हुन्छन् र बिहीबार जन्मेका व्यक्तिहरू निकै मेधावासी, शान्त र समझदार पनि हुने गर्दछन् र यिनीहरूको निकै बिन्द बाहनहरू पराक्रमी साहसी हुन्छन्। यी जस्तोसुकै समस्याबाट आफ्नो बुद्धिको प्रयोग गरेर जीवनमा धन सुख सम्पत्ति आर्जन गर्नमा पनि सफल हुन्छन्। यिनीहरूलाई कुनै कुराको कमी जीवनमा हुँदैन। बिहीबार जन्मेका व्यक्तिहरू धेरै ठुल्ठुलो विद्या आर्जन गर्न, शिक्षा क्षेत्र जस्ता क्षेत्रहरूमा यिनीहरू धेरै अगाडि निस्केका हुन्छन्। यिनी गुरु, ज्योतिष अनि यस्ता ठुल्ठुला शिक्षकहरू यस्ता क्षेत्रमा पनि यिनीहरूलाई राम्रो हुने गर्दछ र पराक्रमी साहस यिनीहरूको रहन्छ भने यिनीहरूको 30 वर्ष उमेरपछि नागेपछि भाग्य खुल्ने गर्छ। बिहीबार जन्मेका मानिसहरूको सोचेभन्दा बढी धन आर्जन गर्न सक्ने, सम्पत्ति कमाउने अवसरहरू प्राप्त हुनेछन्, मिल्नेछन् भने बिहीबार जन्मेका कुनै पनि व्यक्तिहरू पैसा कमाउने गर्छन्। यिनीहरूलाई कसैसँग झुक्नुपर्ने अवस्था हुँदैन र यिनीहरू कसैसँग माग्नुपर्ने अवस्था हुँदैन। यिनीहरूले आफ्नै खुट्टामा उभिएर धन सम्पत्तिहरू आर्जन गर्न सक्छन् बिहीबार जन्मेका मानिसहरू र धन सम्पत्ति कमाउने अवसरहरू यिनीहरूलाई थुप्रै प्राप्त पनि हुने गर्दछ भने बिहीबार जन्मेका व्यक्तिहरू पैसा कमाउने यिनीहरूलाई कहिल्यै पछि हट्दैनन् भने र मन खोलेर खर्च पनि गर्दछन् बिहीबार जन्मेका मानिसहरूले। यी व्यक्तिहरू निर्वृत्त गर्ने गुण भएकाले जनसुकै क्षेत्रमा गरे पनि उच्च सफलताहरू प्राप्ति गर्नमा सफल हुने गर्छन् र भाग्यले पनि पूर्ण रूपमा साथ दिने गर्दछ। र दर्शकबिन र यिनीहरूको उच्च पदमा हासिल रहनुका साथसाथै अरूलाई पनि काम गराउने क्षमता धेरै हुन्छ। र अर्को रहेको छ शुक्रबार। यदि तपाईँ शुक्रबारको जन्म भएको छ भने तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ किनकि यसमा श्री शुक्रदेवको, दैत्य गुरु र अनि महालक्ष्मीको कृपा विशेष प्राप्त हुने गर्दछ र उहाँहरूले ज्ञान आर्जन, धन सम्पत्ति, सुख आदि सम्पूर्ण कुराहरू प्राप्ति गर्न सक्दछन् र शुक्रबार जन्मेका व्यक्तिको मन, दिमाग, शरीर निकै राम्रो हुने गर्छ। सङ्गीत क्षेत्र जस्ता क्षेत्रमा पनि यिनीहरूले ठुलो अपार रूपमा सफलता हासिल गर्छन् र यिनीहरूको व्यक्तिगत जीवनमा हेर्ने भने रोमाञ्चक स्वभावका हुने गर्छन् र यिनीहरू मिठो स्वरले सबैको मन जित्न सफल हुने गर्छन् भने सङ्गीत क्षेत्रमा रमाउने, राम्रो खाने, राम्रो लाउने र अत्यन्त यिनीहरूलाई भावुक बनाउँछ सङ्गीत क्षेत्र, सङ्गीत गीतहरूले र रोमाञ्च स्वभावका हुन्छन्, मिठो स्वरका हुने गर्छन् भने सबैको मन जित्न पनि सफल हुन्छन् र यसबार जन्मने व्यक्तिहरू विशेष रूपमा 20-24 वर्षको उमेरदेखि नै दुःख कष्ट पर्ने भए तापनि आफ्नो कडा परिश्रमले, आफ्नो दुःखले आफ्नै खुट्टामा उभिने भएकाले यिनीहरूले आफ्नो परिश्रम अनुसार धन प्रशस्त जोड्न सक्ने, सफल हुन सकिने गर्दछन् भने शुक्रबार जन्म भएका व्यक्तिहरू हरेक कामको नतिजा ढिलो आउने भए पनि तर सकारात्मक प्रभाव बढी आउने गर्छ। जीवनमा हरेक कुराहरू यिनीहरूले प्राप्त गर्ने गर्दछन् र जीवन सुखमय पनि रहने गर्छ। नमस्कार दर्शकबिन, मैले यी चारबार जन्मेका व्यक्तिहरू अत्याधिक धनी र सुखी हुने गर्छन् भन्ने विषयलाई लिएर तपाईँमाझ उपस्थित भएको थिएँ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल सुखद रहोस् यही नै मेरो शुभकामना छ। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।